रेन्स्यू सी हेरौँ है। ल यसै गरी सुरु गरौँ रेन्स्यू सी है। रेन्स्यू सी यसमा चित्र हेर्ने भन्दा पनि मेन तलको पोइन्टहरु हेर्न पर्यो है त। 1 मा हेरौँ त्यहाँको पोइन्टहरु के छ। ओनाकागा सुकिमास्ता ओनाकागा सुकिमास्ता भने के हो भोक लाग्यो। 2 मा के छ नानीका ताबेमास कस्तो हल्ला बढी भयो है। नानीकागा ताबेमास के खान्छु भने हैन। अब 1 मा हामीले यसले के भन्न पर्यो अन्डरलाइन दिएको म चेन्ज गरेको बाकी सब सेम है त। ठीक छ यसले के भने ओनाकागा सुइता भोक लाग्यो। अनि बिले के भने ज्या दोकोगादे नानीका ताबे यो ताबे मासौलाई ताबे यो भनेको है। मासौको सर्ट फर्म लौ कतै के खाऊ। अनि फेरि यसले के भने आनो किस्सा तिन्नी हैरान है उते कफी पसलमा छिर्ने हैन त। सो सीमा स्योलाई स्यो भनेको है। त्यसै गरौँ सकिन्छ हैन त। अर्को 2 नम्बरमा हेरौँ 2 नम्बरको पोइन्ट हेरौँ। सुरुमा के छ नोदोगा खावाकी मास अनि खावाकी मास त जुस देव नोइ मास जुस भए पनि पिउँछु भने हैन त। ल अब यसलाई सुरुमा ए मा भन्न पर्यो नोदोगा खावाइता तिर्खा लाग्यो। अनि बिले के भने ज्या दोकोगा द जुस देमो नमौ है। लौ कतै जुस भए पनि पियौं। नोइ मासलाई नमौ भनेको नोइ मासौको सर्ट फर्म। अनि के भने आनो किस्सा तिन्ने हैरान है उद्यो कफी पसलमा छिर्ने हैन त। अनि सो त्यसै गरौँ। ठीक छ हैन। त्यहाँको तल दिएको पोइन्टहरुलाई मात्रै चेन्ज गर्ने कहाँनिर कसरी चेन्ज गर्ने त्यो मात्रै फरक हो बाकी सब त्यो पोइन्ट दिएकै छ है। ठीक छ अर्को हेरौँ नेक्स्ट के छ 2 नम्बरमा है। चित्र हेर्ने भन्दा पनि पोइन्टहरु हेर्न पर्यो है त। ल 1 नम्बरमा हेरौँ पोइन्ट हेरौँ खाइगी भनेको मिटिङ खाइगी सिचु भनेको मिटिङ हल योको सीमास भनेको बुक गर्नु हैन त। अब यसलाई हामी के गर्नु पर्यो सुरुमा यसले के भने खाइगिनो एक्जाम्पल चाहिँ बुकमै हेर्नु है। खाइगिनो जुम्बिवा देखि माइस्ताका मिटिङको तयारी सक्यो। अनि बिले के भने एतो मादा खाइगी सिचु योको सिते इमासेन कोरेकारा योको शियोतो मत्ते इमास। ठीक छ कोरेकारा चाहिँ यता छ है। ठीक छ कोरेकारा योको सीमासलाई शियोतो मत्ते इमास। अझै मिटिङ हल बुक गरेको छैन अब गरौँ कि भन्ने सोचिरहेको छु। अनि यसले के भने वकारी वाइस्ता बुझे। ठीक छ हैन। अब 2 नम्बरमा हेरौँ 2 नम्बरमा पोइन्ट हेरौँ के छ सुचो बिजनेस ट्रिप होन सानो सुरियो कुरिमास है। मेन अफिसमा चाहिँ हेड अफिसमा चाहिँ डकुमेन्ट पठाउँछु भनेको छ हैन त। यसले के भने सुचो नो जुम्बी देखि माइस्ताका बिजनेस ट्रिपको तयारी सक्यो। अनि बिले के भने एतो मादा होनसानी सुरियो ओकुत्ते मासेन एतो मादा होनसानी सुरियो ओकुत्ते मासेन। अझै मेन अफिसमा चाहिँ डकुमेन्ट चाहिँ पठाएको छैन। कोरेकारा ओकुरो तो बत्ते मास है। अझै हेड अफिसमा डकुमेन्ट पठाएको छैन अब पठाऊ कि भन्ने सोचिरहेको छु है। अनि फेरि बिले के भने वकारी बेस्टम बुझे। त्यसपछि नेक्स्ट हेरौँ नेक्स्टमा के छ है नाचु यासुमी यो चित्रहरु खासै नहेर्दा नै हुन्छ। सिधै तलपट्टि 1 नम्बरको पोइन्ट हेरौँ के छ फुयु यासुमी जाडो बिदा कुनिए खाइरिमास देश फर्कन्छु निशिउकान 2 हप्ता। अब हामीले 1 मा चेन्ज गर्नु पर्यो सुरुमा के लेख्नु पर्यो फुयु यासुमी वा नानीका युतेगा हरिमासका जाडोमा केही योजना छ। अनि के भने कुनिए खाइरु चुमरी देश फर्कने सोचमा छु। अनि फेरि यसले के भने यी देश ने दोनो कुरा यी देशका राम्रो छ नि कति जति हो। अनि फेरि बिले के भने निशिउकान योते देश 2 हप्ताको योजना छ। ठीक छ हैन। अब अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा 2 नम्बर पोइन्ट हेरौँ हारु यासुमी है स्प्रिङ बिदा अनि ओकिनावा एकिमास ओकिनावातिर जान्छु इचुका गुराई 5 दिन जति है। हारु यासुमी वा नानीका योतेगा हरिमासका स्प्रिङ छुट्टीमा केही योजना छ। अनि के भने ओकिनावा इकुचुमरी देश ओकिनावातिर जाने सोचमा छु। अनि फेरि यसले के भने यी देश ने दोनो गुराई देशका राम्रो छ नि कति जति हो। अनि बिले के भने इचुका गुराइनो योते देश 5 दिन जतिको योजना छ। सकिन्छ हैन त। अब नेक्स्ट हेरौँ मोन्दाई पछाडिपट्टि फर्काउनु 1 र 2 चाहिँ लिस्निङ हो त्यो चाहिँ पछि गर्छौं है। अब डाइरेक्ट चाहिँ तलपट्टि जाउँ है त 3 नम्बरमा मोन्दाई 3 ठीक छ 3 नम्बर। ल सुरुमा के छ यसलाई चाहिँ हामीले मासु फर्मको सर्ट फर्ममा लाने है त। सुरुमा 1 नम्बरमा हेरौँ के छ इसोगिमास इसोगौ है भनेको हतार गरौँ। 2 नम्बरमा के छ ओदोरिमास नाच्छु ओदोरौ नाचौं। 3 मा के छ सागासीमास खोज्छु सागासौ खोजौं।
ओमा के छ माचिमास पर्खन्छु मतौं पर्खौं अनि नेक्स्ट के छ 5 नम्बरमा नेमास ग्रुप 2 नेऔ सुतौं 6 मा के छ चुजुकेमास कन्टिन्यू गर्नु चुजुकेउ है कन्टिन्यू गरौं 7 नम्बरमा के छ किमेमास है किमेमास भने के हो निर्णय गर्छु किमेयौ निर्णय गरौं 8 नम्बरमा के छ क्युके सिमास भनेको ब्रेक गर्नु है एकछिन चाहिँ केही आराम लिने विश्राम लिने है त क्युके सियौ सिमासको सियौ बनाउनु पर्यो ग्रुप 3 को अनि 9 मा के छ किमासको कोयौ आऊ ठीक छ नि त अर्को 4 नम्बरमा हेरौँ एक्जाम्पल चाहिँ बुकमै हेर्नु हामीले सिधै त्यहाँको आन्सर मात्र हेरौँ 1 नम्बर हेरौँ के छ दोकोनो पासोकोनो खाइमास्का कहाँको कम्प्युटर किन्नुहुन्छ पावा देनकिनो पासोकोन ओ है ओ खाउ तो मत्तेमास ठीक छ पावा देनकिनो पासोकोन हो खाउ तो मत्तेमास पावा देनकी कम्प्युटर किनौ कि जस्तो लागिरहेको छ अर्को 2 नम्बरमा हेरौँ के छ दोन्ना इयो चुकुरी मास्का कस्तो घर बनाउनु हुन्छ दोन्ना इयो चुकुरी मास्का कस्तो घर बनाउनु हुन्छ अनि के छ आन्सर चाहिँ रेउसिन्तो इस्योनी सुमेरु इयो हो चुकुरौ तो ओमत्तेमास भने के हो रेउसिन्तो इस्योनी सुमेरु इयो हो चुकुरौ तो ओमत्तेमास है भने के हो बाबा आमासँग सँगै बस्न सकिने घर बनाऊ कि भन्ने लागिरहेको छ है रेउसिन भनेको बाबा आमा है त प्यारेन्ट्स अर्को हेरौँ 3 नम्बरमा के छ होटेलवा दौसिमास्का होटल के गर्ने हो है मतलब तपाईहरु चाहिँ टुर जाँदै हुनुहुन्छ यसलाई चाहिँ होटल के गर्ने हो बुक गर्ने या बाहिर बस्ने भन्न खोजेको है ठीक छ एकिनो चिकाकुनो होटेल हो युएको सियौ तो ओमत्ते इमास ठीक छ एकिनो चिकाकुनो होटेल हो युएको सियौ तो ओमत्ते इमास स्टेशनको नजिकै होटल बुक गरौँ कि भन्ने लागिरहेको छ ठीक छ हैन अर्को नेक्स्ट हेरौँ 4 नम्बर के छ निचियोबी नो आशा वा नानी ओसिमास्का निचियोबी नो आशा नानी ओसिमास्का आइतबारको बिहान के गर्नुहुन्छ ठीक छ अनि के छ केउ खाइए इकौ तो मत्तेमास केउ खाइए इकौ तो मत्तेमास चर्चतिर जाउँ कि भन्ने लागिरहेको छ ठीक छ अब अर्को नेक्स्ट हेरौँ 5 नम्बर त्यहाँ क्वेशन हेरौँ हामीले आन्सर चाहिँ यहाँ लेखौँ है त एक्जाम्पल बुकमै हेर्नु ठीक छ ल त्यहाँ चाहिँ गर्ने चुमरी नगर्ने चुमरी है त ठीक छ 1 नम्बरमा हेरौँ दारेनी हिक्कोसियो त्यस जत्ते मराइमास्का कोबाट चाहिँ तपाईले कोबाट चाहिँ हेल्प पाउनुहुन्छ है त्यो हिक्कोसिना के हो बसाइसराईको हेल्प कोबाट पाउनुहुन्छ भनेछ हैन खाइसानो हितोनी त्यसो जत्ते मोराउ चुमरी देश भने के हो खाइसानो हितोनी त्यसो जत्ते मोराउ चुमरी देश भनेको चाहिँ कम्पनीको मान्छेबाट सहयोग लिने सोचमा छु ठीक छ 2 नम्बरमा हेरौँ के छ नाचु यासुमिनी कुनिए खाइरिमास्का भने के हो गरिम बिदामा देशतिर फर्किनुहुन्छ इए कुरिसु मासु मादे खाएर नै चुमरी देश इए कुरिसु मासु मादे खाएर नै चुमरी देश क्रिसमससम्म नफर्कने सोचमा छु ठीक छ हैन अर्को 3 मा हेरौँ के छ आसितानो आशा नान्जी गोरो देखाके मास्का भोलिको बिहान कति बजे निस्किनुहुन्छ मलाई घरबाट निस्किनुहुन्छ भन्नु खोजेको है अनि सो देशने सिचिजी गोरो देखाकेरु चुमरी देश सो देशने सिचिजी गोरो देखाकेरु चुमरी देश हो नि है 7 बजे निस्कने सोचमा छु अर्को 4 नम्बर हेरौँ के छ रेउको उनी आनो ओकी क्यामेरा मत्ते किमास्का टुरमा चाहिँ त्यो ठुलो क्यामेरा लिएर जानुहुन्छ भनेछ अनि इए ओमै देशकारा गरुङ्गो भएकाले मत्ते इकानाइ चुमरी देश इए ओमै देशकारा मत्ते इकानाइ चुमरी देश गरुङ्गो भएकाले लिएर नजाने सोचमा छु सकिन्छ नि त खासै केही छैन अर्को 6 नम्बरमा हेरौँ सुरुमा एक्जाम्पल हेरौँ के छ है एक्जाम्पल त्यहाँ गरौँ साइडको अनि त्यहाँको तालिका हेरेर चाहिँ आन्सर भन्ने है त ल 1 नम्बरमा हेरौँ के छ सुगिनो खाइगी वा इचु देशका नेक्स्ट मिटिङ चाहिँ कहिले हो त्यो मिटिङ हेर्नु त कहिले छ त्यहाँ 7 तारिक गेचियोबी खाइगी लेखा छ नि त त्यो कुरालाई हामीले के गर्नु पर्यो नानो कानो एउटै देश 7 तारिकको योजना छ अर्को 2 नम्बरमा हेरौँ के छ 2 नम्बरमा छ आसिता नानीका एउटैका हरिमासका भोलि केही योजना छ भनेछ भोलि भने कहिले हो है भोलि भनेको सुयोबी छ हैन फुचुका ठीक छ हाई हिरोशिमा ए सुचो नो एउटै देश हाई हिरोशिमा ए सुचो नो एउटै देश हिरोशिमातिर बिजनेस ट्रिपको योजना छ
अर्को 3 नम्बरमा हेरौँ के छ इचु मिरा सान्ने आइमास्का कहिले मिराजीलाई भेट्नुहुन्छ ठेक्कल छ 3 तारिख मोकुयोबी लेखेछ मिरा सान्ने आऊ ठीक छ मिक्कानी आऊ एउटै देश मिक्कानी आऊ एउटै देश 3 तारिखमा भेट्ने योजना छ अर्को 4 नम्बरमा हेरौँ के छ दयोबी दोको उहानामिनी एकिमास्का है शनिबार कतातिर फुल हेर्न जानुहुन्छ अनि के भन्नु पर्यो है उएनो कोवेन ए इकु एउटै देश उएनो त्यो पार्कको नाम हो उएनो पार्क भनेकै उएनो कोवेन ए इकु एउटै देश उएनो पार्क जाने योजना छ ठीक छ अब अर्को 7 नम्बर हेरौँ है त 7 नम्बर चाहिँ तपाईको त्यहाँको सबै चाहिँ उसमा लेखा छ हैन जापानमा लेखा छ हामीले चाहिँ डाइरेक्ट हिरागानामा लेख्ने है त ठीक छ ल सुरुमा इनाकाय खाइते गाउँ फर्केर म क्युशुको सानो गाउँमा जन्मेको थिएँ कलेज सकेर टोकियोतिर आएपछि 10 वर्ष भइसकेछ अहिले अटोमोबाइल कम्पनीमा काम गरिरहेको छु ठीक छ नि त अनि तलपट्टि के लेखेछ गाउँमा भएको बेलामा फिल्म हल पनि नभई रेस्टुरेन्ट पनि नभई गाउँको जिन्दगी मन पर्दैन जस्तो लाग्थ्यो तर आजकल थाकेको बेलामा र एक्लो भएको बेलामा प्राय गाउँको नीलो आकाश र हरियो पहाड सम्झिन्छु आँखा बन्द गर्यो भने साथीसँग पौडिएको खोलाको आवाज सुन्न सक्छु म आउने वर्षको वसन्तमा कम्पनी छोडी गाउँतिर फर्कने विचारमा छु साथसाथै सहरको बच्चाहरू स्वतन्त्र रूपमा घुम्न सक्ने पहाडको स्कुल कुनै दिन बनाऊ कि भन्ने विचार गर्दैछु ठीक छ कति राम्रो विचार हैन त ल अब तलपट्टि देश छ तपाईलाई क्वेशन त्यसको आन्सर लेख्नु पर्यो है त सुरुमा हेरौँ कोनो हितो वा इमा दोको नि सुन्दै इमासका अहिले यो मान्छे कहाँ बस्छ टोकियो नि सुन्दै इमास है टोकियोमा बस्छ 2 नम्बर हेरौँ क्वेशन के छ कोनो हितो वा दौसिते इनाकानो सेइका चो यादा त मते ओमैमास्ताका यो मान्छेलाई किन चाहिँ गाउँको लाइफस्टाइल मन पर्न जस्तो लाग्थ्यो है एगा कानमो नाइसी रेस्टुरेन्ट मो नाइ करादेश है फिल्म हल पनि नभई रेस्टुरेन्ट पनि नभएकाले है मैले जे लेखेको छु एन्सर त्यही लेख्नु पर्छ भन्ने त्यही हुन पर्छ भन्ने छैन है तपाईहरुलाई जसरी लाग्छ अरु वर्डहरु पनि युज गर्न सक्नुहुन्छ है त ल अर्को 3 नम्बरमा हेरौँ के छ कुनो हितोवा इमामो इनाकानो सेइखाचुगा इया देशका यो मान्छेलाई अहिले पनि गाउँको चाहिँ लाइफस्टाइल मन पर्दैन भनेछ इया देवा आरिमासन अहिले चाहिँ मन नपर्ने होइन भनेको है चाहिँ मन पर्छ भन्नु खोजेको अर्को 4 नम्बरमा हेरौँ के छ कुनो हितोवा इनाकाए खाद्य नानी हो सिमासका यो मान्छेले गाउँतिर गएर के गर्छ भनेछ हैन तोखाइनो कोदोमताचिगा जियुनी आसोबेरु यामानो गक्को चुकुरौतो मत्तेमास तोखाइनो तोमदाचिगा जियुनी आसोबेरु यामानो गक्को चुकुरौतो मत्तेमास भनेको है शहरको तोखाइलेको शहर है शहरको बच्चाहरु चाहिँ स्वतन्त्र रूपमा घुम्न सक्ने पहाडको स्कुल चाहिँ है बनाऊ कि भन्ने सोचिरहेको छ सकिन्छ हैन त अर्को 8 नम्बरमा हेरौँ तपाईको सपना के हो आन्दानो युमिवाडान देशका शौराई दन्ना कोतो सेउतो मत्तेमासका भविष्यमा कस्तो कुरा गरौँ भन्ने सोचिराख्नु भएको छ भनेछ है त ठीक छ यो चाहिँ आफैले गर्नुस् है त ल यति भन्दै यो सकिन्छ है तपाईहरु आफ्नो साथीहरुलाई पनि यो भिडियो शेयर गरेर उहाँहरुलाई पनि हेल्प गर्न सक्नुहुन्छ है गम्बत्ते गर्नुस् अल द बेस्ट है गम्बरी भाषा मिनासम्म